नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, धेरैलाई आशा थियो, अपेक्षा थियो, मन्त्रीमण्डलमा रहेका केही नयाँ अनुहारले पुराना भन्दा भिन्न काम गर्छन्। जनताको बीचमा जाँदा समेत उनीहरूले पुराना नेता भन्दा भिन्न काम गर्ने प्रतिबद्धता जाहेर गरेका थिए। तर सत्ता र शक्तिमा पुग्दा तिनै नयाँ अनुहार पुराना भन्दा बढी धर्रा बार्ने देखिएका छ। उनीहरूको काम बनेको छ रिबन काट्नेदेखि म्याट वितरण गर्ने र सस्तो लोकप्रियतामा रमाउने। जनताले नयाँ अनुहारबाट के यही अपेक्षा गरेका हुन् त? सुरुमा यी दुई तस्बिर हेर्नुहोस्। यी दुई तस्बिर मध्ये पहिलो तस्बिर हो केही दिन अघि मात्रै स्वास्थ्य राज्य मन्त्री बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको। दोस्रो तस्बिर हो केही हप्ता अघि प्रदेश नम्बर 1 का मुख्यमन्त्री बनेका नेकपा एमालेका नेता हिक्मत बहादुर कार्कीको। पहिलो तस्बिरमा स्वास्थ्य राज्य मन्त्री तोसीमाले रिबन काटेर उद्घाटन गर्दैछिन्। उनको साथमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले समेत अर्को रिबन काट्दैछन्। अचम्मको कुरा त के छ भने एकै उद्घाटन समारोहमा दुईजना मन्त्रीले छुट्टा छुट्टै रिबन काटेर पदीय जिम्मेवारी वहन गर्दैछन्। तोसीमा ती हुन् जो कुनै बेला सडकमा बसेर मन्त्रीको जिम्मेवारी घोकाउँदै थिइन्, तर अहिले उनी आफै मन्त्री बनेकी छिन् र उनको काम गर्ने शैली उही पुरानै मन्त्रीको भन्दा बढी स्टन्टबाजी देखिएको छ। दोस्रो तस्बिरमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री कार्कीले समेत जनतालाई म्याट दिएर फोटो खिच्नसम्म भ्याएका छन्। उनीहरूका अलावा गृहमन्त्री रवि लामिछाने समेत सस्तो लोकप्रियतामा रमाइरहेका छन्। कहिले माइती घरमा गएर न्याय दिन्छु भन्छन् त कहिले राहदानी विभागमा गएर पासपोर्टको लाइन हटाउँछु भन्छन्। तर परिणाममा भने केही देखिएको छैन। न राहदानी विभागको लाइन हटेको छ, न माइती घरमा न्याय माग्नेहरूले न्याय पाएका छन्। उनका अलावा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ समेत सडक कालोपत्रे अनुगमन गर्न सडकमै ओर्लिन्छन्। प्रचण्डकै भनाइलाई आधार मान्ने हो भने पनि कम बोल्ने र काम धेरै गर्नुपर्ने हो। तर उनी समेत सार्वजनिक कार्यक्रममा घण्टौंसम्म भाषण गर्दै हिँडेका छन्। यसरी राज्यको उच्च ओहदामा बसेकाहरूले पब्लिसिटी स्टन्टका लागि साना साना काम गर्दै जानुले जनता निरुत्साहित बनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 15 जना नयाँ अनुहारका मन्त्री छन्। पुराना अनुहारबाट आशा र भरोसा गुमाइसकेका जनताले नयाँ अनुहार मन्त्री बनेपछि धेरै अपेक्षा समेत राखेका छन्। तर आशा र अपेक्षा गरिएका नयाँ मानिने मन्त्रीहरूले समेत उही पुरानै ढर्रामा गएर विलय हुन थालेका छन्, जुन कुरा सदनदेखि सडकसम्म उठ्न थालेको छ। हामीले भन्नु पर्यो कि जुन भन्दै आएका छौँ, सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ। त्यही भएर माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह छ, यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छौँ। चुनाव अघि संसदमा देखिएका र मन्त्रीसम्म भएका नयाँ अनुहारले जनताका बीचमा गएर विकास निर्माण, सार्वजनिक सेवा प्रवाह र जनगुनासोको बारेमा लामै भाषण गरेका थिए। तर सत्तामा पुग्दा भने भनाइ र गराइमा फरक देखिएको छ। अझ भन्दा पब्लिसिटी स्टन्टबाजी नयाँ अनुहारमा बढी देखिएको छ। गृहमन्त्रीको के छ रिकर्ड, सहरिया मन्त्रीको के छ रिकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेको छ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्यै एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमाउने कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने, जोसँग पनि सामेल हुने। त्यसो हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ, गणतन्त्र छ, यो अत्यन्त धरापमा परेको देखिएको छ। नयाँ अनुहार र पात्रको बारेमा अहिले नै मूल्याङ्कन गर्न हतारो होला, तर उनीहरूले गरेको कामको थालनी र सस्तो लोकप्रियता बढाउने होडबाजीले जनताको आशा र भरोसा समेत विलय हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा नरेश मुक्तानका साथमा
विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा मंगलबार थप 15 जना मन्त्रीले शपथ लिएसँगै मन्त्री परिषदले लगभग पूर्णता पाएको छ। 5वटा दललाई समेटेर बनाइएको उक्त मन्त्री परिषदमा प्रधानमन्त्री सहित 5 जना अनुहार बाहेक सबै नयाँ अनुहार छन् भने त्यसमध्ये केही मुद्दा र आरोपहरू खेपिरहेका मन्त्रीहरू पनि छन्। कुन मन्त्रीमाथि कस्तो मुद्दा र आरोप लागेको छ त? प्रचण्ड सरकारको मन्त्री परिषदमा राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेकादेखि प्रधानमन्त्रीको मृत्युको कामना गर्नेसम्मका व्यक्ति अटाएका छन्। 23 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित 5 जना पुराना तथा 18 जना नयाँ अनुहार छन्। यसका साथै वर्तमान मन्त्री परिषदमा विभिन्न मुद्दा तथा आरोप खेपिरहेकाहरूको संख्या पनि उल्लेख्य छ। उपप्रधान सहित अर्थमन्त्री बनेका विष्णु पौडेल, उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेदेखि लिएर शहरी विकास मन्त्री विक्रम पाण्डे, श्रम मन्त्री डोल प्रसाद अर्याल, कानून मन्त्री ध्रुवबहादुर प्रधान विभिन्न मुद्दा तथा आरोपमा मुछिएका मन्त्रीहरू हुन्। हुन त प्रधानमन्त्री प्रचण्डकै विगत सुखद छैन भने स्वास्थ्य मन्त्री पदम गिरी र शहरी विकास मन्त्री अमनलाल मोदीको राजनीतिक उचाइ पनि त्यति सफा छैन। सुरुमा सुन्नुहोस् सत्ता घटकको प्रमुख दल नेकपा एमालेका प्रभावशाली नेता रघुजी पन्तको यो भनाइ। तर सरकारको बारेमा चाहिँ मैले एउटा रमाइलो देखाएको छु भनौँ, जसको नागरिकतामाथि मुद्दा परेको छ त्यो गृहमन्त्री हो, जसलाई अख्तियारले ठेकदारीमा बेइमानी गर्यो भनेर मुद्दा चलाएर फेरि चाहिँ माथि अदालतमा निवेदन दिन्छु भनेर अख्तियार पर्खेर बसेको छ, त्यसलाई शहरी विकास मन्त्री। जसले म्यान पावर एजेन्टको काम गर्थ्यो त्यसलाई श्रम मन्त्री हो। यो तीनटा भयो, श्रम मन्त्रीको मैले भने, शहरी विकास मन्त्रीको मैले भने होइन, गृहमन्त्रीको मैले भने। अनि प्रशासन बिग्रेको छ, सायद कर्मचारी कुटेर भए नि तल आउनुपर्छ भन्ने मान्यताले हो कि मान्छे कुट्दै हिँड्ने मान्छे सामान्य प्रशासन मन्त्री। गजब राम्रो सरकार। उपप्रधान तथा अर्थमन्त्री पौडेल ललिता निवास जग्गा प्रकरणमा विवादमा तानिएका व्यक्ति हुन्। 2076 सालमा अख्तियारले 176 उच्च पदस्थ व्यक्तिहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्दा उनको नाम पनि मुछिएको थियो। त्यसैगरी अर्का विवादित व्यक्ति हुन् उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। 2059 सालमा भिजिट भिसामा अमेरिका हान्निएर 10 वर्षपछि नेपाल फर्किएका उनको नागरिकतासँग सम्बन्धित मुद्दा अदालतमा विचाराधीन छ। नेपाल फर्किएपछि पनि उनले दोहोरो नागरिकता र पासपोर्ट यथावत राखेको मुद्दा सर्वोच्च अदालतमा किनारा लागिसकेको छैन। साथै उनले टेलिभिजन प्रस्तोताका रूपमा कार्य गर्दै गर्दा वर्तमान प्रधानमन्त्री प्रचण्ड मारिए पनि केही फरक पर्दैन भन्दै दिएको अभिव्यक्तिपछि निकै चर्को आलोचना समेत खेप्नु परेको थियो। त्यस्तै अर्का विवादित ठेकेदार विक्रम पाण्डे शहरी विकास मन्त्री बनेका छन्। कालिका कन्सल्टन्टका सञ्चालक पाण्डेमाथि सिस्टा सिँचाइ परियोजनाको ठेक्कामा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारमा मुद्दा लागेको थियो भने विशेष अदालतले सफाई समेत दिएको थियो। यसअघि भूमि सुधार मन्त्री हुँदा पनि पाण्डेले अमेरिकाको मोरिल्यान्ड स्थित व्हाइट मार्क्समा भव्य महल र महँगो गाडी खरिद गरेको भन्दै विवाद भएको थियो। त्यसैगरी अर्का मन्त्री हुन् श्रम मन्त्री डोल प्रसाद अर्याल, जो रेमिट्यान्स व्यवसायी पनि हुन्। उनले केही समय जापानमा रहेर श्रम तथा रोजगारका क्षेत्रमा पनि काम गरेका थिए। इन्टरनेसनल मार्केटिङ डाइरेक्टरको पदमा रहेको स्पष्ट देखिएका उनले सार्वजनिक स्पष्टीकरण दिँदै आफू कुनै पनि मेन पावर कम्पनीमा संलग्न नरहेको दाबी समेत गर्न भ्याएका छन्। त्यसैगरी राप्रपाबाट कानून मन्त्री बनेका ध्रुवबहादुर प्रधान पनि विवादमा तानिएका मन्त्री हुन्। वामदेव गौतम गृहमन्त्री हुँदा आइजिपी बन्ने दौडमा अनेक हत्कण्डा अपनाएको उनीमाथि आरोप लाग्दै आएको छ। यसरी हेर्दा प्रचण्ड नेतृत्वको सरकारमा नयाँ अनुहारको वर्चस्व त देखिएको छ, त्यत्तिकै विवादित पनि देखिएको छ। नयाँ जोश र उनीहरूमा देखिएको हुटुटीले परिवर्तनको अपेक्षा त राख्न सकिएला, तर आफै विवादमा मुछिएका र मुद्दा खेपेका अनुहारबाट सुशासनको प्रत्याभूति चाहिँ कसरी गर्ने? ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा स्वार्थ बाँचिनेलाई मन्त्री बनाइएपछि सर्वत्र आलोचना सुरु भएको छ। पुराना दलका कमी कमजोरी र असफलतालाई मुद्दा बनाएर जनताले अघि बढाएका नयाँ राजनैतिक शक्तिले समेत मन्त्री पदमा विवादित व्यक्तिलाई नै महत्त्व दिएसँगै आलोचना सुरु भएको हो। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौं, विवादित व्यक्तिलाई मन्त्री बनाउनेलाई तपाईँ के भन्नुहुन्छ? सरकार बनाउनलाई त एकलौटीको सरकार नभएको भएर अब यो सबै पार्टीको मिसमासमा अब सरकार बनेको छ। त्यसमा सबैभन्दा राम्रो भनेको अब अहिले चाहिँ सबै यङ र नयाँ छन्। यङ र नयाँ भएको हुनाले अब पुराना योभन्दा अघिको पुरानाको पाठहरू सिकेर पनि अब यो पालिको मन्त्रीहरूले चाहिँ अब त्यो पाठ सिकेर राम्रो राम्रो काम गर्नु पर्ला जस्तो मलाई लाग्दछ। जस्तो अब भ्रष्टाचार नगरिकन जनताको के छ जनताको चाहनाहरू बुझेर राम्रो काम गरेर काम देखाउने मौका हो यो अहिलेको नयाँ जनरेसन मन्त्रीहरूलाई। केही राम्रो काम गरेर जानुभयो भने पछि पुस्ताले तपाईँहरूलाई स्मरण गर्छ। यो ध्यानमा राखिकन काम गर्नु भयो भने हमेसा राम्रो काम हुन्छ। एक दिन अवश्य जानु छ, यसलाई मात्र मनन गर्नुहोस्। तपाईँहरूले राम्रो काम गर्नुहुन्छ किनकि अब तपाईँहरूबाट राम्रो काम गर्ने विचार आउँछ, त्यति भए पुग्छ। हालैको मन्त्रीमण्डलमा केही विवादित व्यक्तित्वहरू सामेल गरिएको छ। यसले गर्दा यो सरकारमा चाहिँ केही प्रश्न चिन्हहरू खडा भएको हामी सबैलाई महसुस हुन्छ र हामीले पनि केही हदसम्म यसलाई एउटा प्रश्न चिन्हको रूपमा हामीले औँलाएका छौँ। तथापि यी विवादित व्यक्तित्वहरूले फेरि मन्त्रीमण्डलमा मौका पाउँदा केही राम्रो काम गर्लान् कि भन्ने एउटा आशा पनि छँदैछ। बनाइहरूले आफ्नो कुनै पनि कमी कमजोरीहरूलाई सुधार्नु पर्छ। एकचोटि बिग्रियो भन्नेमा डराउनु हुँदैन। सके भरपुर आफ्नो गल्तीहरू चाहिँ सपार्नुपर्छ। पहिलाको कुन कमजोरीहरू छ त्यो सबैलाई सपारेर मन्त्रीमण्डललाई सपार्न सक्छ। विवादित व्यक्तिहरू भन्ने थाहा पाए त्यसलाई मन्त्री बनाउनु उचित होइन जस्तो लाग्छ मलाई। दर्शकवृन्द, चुनाव अघि संसदमा देखिएका र मन्त्रीसम्म भएका नयाँ अनुहारले जनता बीचमा गएर विकास निर्माण, सार्वजनिक सेवा प्रवाह र जनगुनासोको बारेमा लामै भाषण गरेका थिए। तर सत्तामा पुग्दा भने भनाई र गहिराईमा फरक देखिएको छ, गराईमा पनि फरक देखिएको छ। अझ भन्दा पब्लिसिटी स्टन्टबाजी नयाँ अनुहारमा अझ बढी नै देखिएको छ। नयाँ अनुहार र पात्रको बारेमा अहिले नै मूल्याङ्कन गर्न हतारो होला, तर उनीहरूले गरेको कामको थालनी र सस्तो लोकप्रियता बढाउने होडबाजीले जनताको आशा र भरोसा समेत विलय हुने भने देखिएको छ। तसर्थ यसरी हेर्दा प्रचण्ड सरकार नेतृत्वको नयाँ अनुहारको वर्चस्व त देखिएको छ, तर त्यत्तिकै विवादित पनि देखिएको छ। नयाँ जोस र उनीहरूमा देखिएको हुटहुटीले परिवर्तनको अपेक्षा त राख्न सकिएला, तर आफै विवादमा मुछिएका र मुद्दा खेपेका अनुहारबाट सुशासनको प्रत्याभूति चाहिँ कसरी गर्ने हो भन्ने प्रश्न भने यहाँनेरि उब्जिएको छ। हस्त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।